दिन गएको छु। साथीहरू 1 नम्बरमा तपाईले सिक्न प्रेरित गर्नुहोस्, सिक्ने बानीको विकास गर्नुहोस्। 2 नम्बरमा तपाईको कुनै पनि तपाईलाई कुन इन्स्ट्रुमेन्ट्स मन पर्छ त्यो इन्स्ट्रुमेन्ट सम्बन्धी तपाईले नलेज लिन सुरु गर्नुहोस्। र तेस्रो रहेको छ सिंगारहरुका लागि। यो सिंगारहरुले गर्ने पर्ने तपाईले रियाज महत्त्वपूर्ण हुन्छ। रियाज तपाईले अलङ्कार गर्नुपर्ने हुन्छ, अलङ्कार तपाईले लाउनु पर्ने हुन्छ। र त्यो चौथो रहेको छ यो हो तपाईले स्किल जान्नुहोस् र कुन स्किलमा तपाईले गाउने र कुन स्किलमा गाउने भनेर आफैले फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ। र चौथो रहेको छ यो हो तपाईहरुले ताल सिक्नुपर्ने हुन्छ। टेम्पो भनेको मोस्ट इम्पोर्टेन्ट फर अल म्युजिक लर्नरहरुका लागि। हामीले यो ताल कसरी सिक्ने भनेर कुराहरु हामीले तपाईले ट्युटोरियल हामी ल्याउँदैछौँ, तपाईले चिन्ता गर्नु पर्दैन। पाँचौं रहेको छ यो तपाईले भोकल मेकिङ युर भोकल, तपाईले रियाज गरेर आफ्नो भोकललाई तपाईले बनाउन सक्नुहुनेछ। साथीहरु यस्तै अल म्युजिक कोर्सका भिडियोहरु पाउनका लागि यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। लभ यु अल।